नेपाल बाहिरका नेपाली। मेरो पारिवारिक कारणले गर्दा म त्यो जागिरको खोजीमा लागेँ र एसएलसी पास गरेको 10 वर्षसम्म म फेरि गाउँकै युनाइटेड मिसन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था थियो, त्यसको अस्पताल र समुदाय कार्यक्रम थियो। त्यो युनाइटेड मिसन संस्थामा पिपलमै बसेर 10 वर्ष एसएलसी पछि काम गरेँ। म पाल्पामा ब्याचलर्स 3 वर्ष कम्प्लिट गरेँ। त्यसपछि 1 वर्ष अरू थप काम गरेपछि म मास्टर्स पढ्नको लागि आफ्नै काम गरेको संस्थाबाट स्कलरसिपमा म इन्डिया गएँ। 2 वर्ष इन्डियामा पढेँ। त्यस्तै गरेर नेपालीहरूको सङ्ख्या बढ्दै जाँदा यहाँ विभिन्न किसिमको सामाजिक समस्याहरू भइरहेको थियो। कतिपय अवस्थामा म नेपाली भाषाको अनुवादकको रूपमा यहाँको अदालतहरूमा, यहाँको सुरक्षा निकायहरूमा दोभाषीको रूपमा पनि काम गर्छु। नेपाल बाहिरका नेपाली। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट रेस्टुरेन्ट एभरेस्ट माउन्टान्या अभिनिदा दु ब्राजिल अल्भलादे लिस्बोन। प्रोप्राइटर नरेन्द्र बहादुर हमाल। पोर्चुगलको विभिन्न सेफमा जान, विभिन्न रमणीय ठाउँमा घुम्न जान, छोटो तथा लामो दूरीको सस्तो र सुविधायुक्त यात्राको लागि हामीलाई सम्झनुहोस्। साथै विभिन्न किसिमका फोटोसुट, भिडियो सुट, म्युजिक भिडियो निर्माण, व्यवसायका वेबसाइट निर्माण तथा प्रचार प्रसारको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क शम्भु सिलवाल 9200074118। नेपाल बाहिरका नेपाली। 7 समुद्र पारी आएपछि कहिले सुख भोग्नुभयो होला, कहिले दुःख सहनुभयो होला, कहिले सफलता भोग्नुभयो होला, कहिले असफलता स्वीकार्नुभयो होला। अब साँच्चै भन्नुहोस् न, तपाईँको परिभाषामा जीवन के रहेछ? नेपाल छाडिसकेपछि थुप्रै सङ्घर्ष गर्नुभयो होला। के यति नै सङ्घर्ष नेपालमा गर्नुभएको भए सफलता सम्भव थिएन होला? पैसा कमाउनका लागि देश, घर, परिवार छाडेर परदेशिँदै गर्दा तपाईँको विचारमा पैसा के हो? घर परिवारबाट टाढा हुँदा प्रेमको अभाव महसुस गर्नु भएन? कि घर परिवारलाई भुलेर परदेशी प्रेममा रमाउन थाल्नुभयो? नमस्कार, म फुर्बान रायमाझी। हामी लाखौँ नेपालीहरू नेपाल बाहिर छौँ। नेपाल छाड्नुका आफ्नै बाध्यताहरू छन्। नेपाल छाडिसकेपछिका सङ्घर्ष, पीडा र कठिनाइहरू उत्तिकै छन्। त्यति हुँदाहुँदै पनि हामीले भोगिरहेको परदेशले हामीलाई धेरै थोरै सफलता पक्कै पनि दिएको छ। परदेशी जीवन भोगिरहेका नेपालीहरूका सुख दुःख उहाँहरूकै आवाज मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो हो कार्यक्रम नेपाल बाहिरका नेपाली। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। जीवन र इच्छाहरू न समयले छेक्दो रहेछ, न स्थान र परिस्थितिले। अध्ययन इच्छा शक्तिमा निर्भर हुन्छ, उमेरमा होइन। नेपालमा सङ्घर्ष र सफलता दुवै भोगेका मानिसहरू पनि युरोप हानिएर उही सङ्घर्ष र सफलताको निम्ति मेहनत गरिरहेका छन्। आजको भागमा हामी तिनै व्यक्तिलाई भेटेका छौँ। यो भाग यस अर्थ पनि महत्त्वपूर्ण हुनेछ कि युरोपको एउटा राष्ट्र पोर्चुगलमा बसेर पिएचडी गर्दै गरेका नेपालीको अध्ययन र सङ्घर्षका विषयहरू समावेश गरिरहेका छौँ। पोर्चुगलमा बसोबास गरिरहेका नेपालीहरूका लागि यो भाग अझै विशेष हुनेछ, किनकि हामी यहाँका कागजी प्रक्रियाका विषयमा जानकार व्यक्तिलाई कार्यक्रममा ल्याएका छौँ। हामी यही विषयहरूमा केन्द्रित रहेर कार्यक्रम तयार पारिरहेका छौँ। केपी भट्टराई, नियाल्प पोर्चुगलका सञ्चालक। नियाल्प सामाजिक सेवा र नेपालीहरूसँग सम्बन्धित भाषा र कागजी प्रक्रियाको लागि सञ्चालित संस्था। हामी उहाँसँगै रहेर आजको कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। अवश्य पनि यो कार्यक्रम तपाईँको लागि उपयुक्त हुनेछ। नेपाल बाहिरका नेपाली। नेपालमा म
गोर्खा जिल्लाको आँपीपल गाविस तत्कालीन अवस्थामा आँपीपल गाविसको वार्ड नम्बर 1 पाथिभरामा जन्मिएको। विशेष गरेर मेरो बाल्यकालको शिक्षा भनौँ प्राइमेरी शिक्षा गाउँकै प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालयमा आँपीपलमै भएको हो। कक्षा 7बाट म मेरो हाई स्कुलको लागि म चितवन आएँ। चितवनमा म बुढामामाली कहाँ बसेर 7, 8, 9, 10 चितवन माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ। त्यो चाहिँ 45 सालमा मैले जाँच दिएँ र 46 सालमा रिजल्ट भएर म त्यहाँबाट एसएलसी पास गरेको। उच्च शिक्षाको लागि यसरी हेर्दाखेरि एउटा सपनै जस्तो लाग्छ। त्यो म अलिकति सेयर गर्न पनि चाहन्छु। धेरै ठाउँमा मैले भन्ने गरेको छु। एसएलसी पास गरेपछि म एसएलसी पास गर्दा 46 सालमा म मेरो ब्याच प्रथम अथवा क्लासको फर्स्ट भए र मेरो ब्याचको एसएलसीको पनि फर्स्ट डिभिजन। 45-46 सालमा फर्स्ट डिभिजन ल्याउँदा एसएलसीमा राम्रै स्थितिको स्टुडेन्ट गनिन्थ्यो। तर मेरो आफ्नो घरको पारिवारिक स्थिति र त्यो बेलाको मेरो आफ्नो स्थितिले गर्दा म एसएलसी पास गरेपछि तुरुन्तै उच्च शिक्षाको लागि कलेज भर्ना हुन र पढ्न कन्टिन्यू गर्न सकिनँ। मेरो पारिवारिक कारणले गर्दा म त्यो जागिरको खोजीमा लागेँ र एसएलसी पास गरेको 10 वर्षसम्म म फेरि गाउँकै युनाइटेड मिसन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था थियो, त्यसको अस्पताल र समुदाय कार्यक्रम थियो। त्यो युनाइटेड मिसन संस्थामा आँपीपलमै बसेर 10 वर्ष एसएलसी पछि काम गरेँ। 10 वर्ष काम गर्दाखेरि मैले आफ्नो अध्ययनलाई कम्प्लिटली बिर्सेँ। किन भन्दा त्यो बेलामा मेरो परिवारको जिम्मेवारी आइसकेको थियो र मैले काम नगरी हुन्थेन। मसँग बाहिर गएर सबै कुरा छोडेर पढ्ने अवस्था थिएन। तर 10 वर्ष काम गरिसकेपछि मलाई अलिकति म सँगसँगै पढेका साथीहरूको योग्यता र म जुन संस्थामा काम गर्थेँ त्यो संस्थामा मैले अन्य साथीहरूसँग काम गर्दाखेरि उनीहरूको शैक्षिक योग्यता देखेर मलाई आफै आत्मग्लानि भयो र मैले 10 वर्षपछि इन्टरमिडिएट काठमाडौँमा जस्ट फर्म भरेर एक्जाम मात्रै दिन गएँ। त्यसले पहिलो वर्ष पनि अनि दोस्रो वर्ष पनि। त्यसरी गर्दा मैले इन्टरमिडिएट पास गरेँ 11 र 12। 46 सालमा रिजल्ट भयो। 47 सालदेखि 57 सालसम्म म आँपीपलमै बसेर काम गरेँ। त्यहाँ कलेज शैक्षिक संस्था नभएको कारणले हायर एजुकेसनको लागि। त्यसपछि मैले 57 सालमा प्राइभेटमा आइए पास फर्स्ट इयर दिएँ अनि सेकेन्ड इयर पनि दिएँ। दोस्रो वर्ष म प्राइभेटमा जस्ट जाँदा काठमाडौँ गएँ र एकैचोटि पहिलो वर्ष र दोस्रो वर्ष उत्तीर्ण गरेँ। त्यो चाहिँ करिब 2059 साल थियो। म जागिर सुरुवात गर्दा 18 वर्षको थिएँ। जागिर खाएको 10 वर्ष 28 वर्षपछि बल्ल इन्टर प्राइभेट दिएर पास गरेँ। त्यो बेलामा हामी सिङ्गल परिवारमा बस्थेँ। म आफ्नो परिवार म्यानेज गरेर 47 देखि 57को गोर्खाको अवस्था। अब म एउटा दुर्गम गाउँ भनौँ, यातायातको सुविधा पनि थिएन। अनि म अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्ने। विशेष गरेर मेरो काम अफिसमा हुन्थ्यो बिहान 9 बजीदेखि 5 बजीसम्म। र गाउँको अवस्था हेर्दा त्यो बेलाको गाउँ अलिकति अहिले हामी गाउँमा हेर्छौँ नेपालको भने त्यो बेला गाउँ अलि भरिपूर्ण थियो अहिलेको भन्दा। अनि धेरै साथीहरू पनि हुन्थ्यो गाउँमा र रमाइलो किसिमले बितेको थियो र म काम गर्थेँ। आर्थिक रूपले पनि म सम्पन्न थिएँ त्यो बेला। तर 57 सालबाट 2 वर्ष जब म इन्टर पास गरेँ 59 सालमा म
लाई फेरि पढ्नकै लागि मलाई अब इन्टर पास गरेपछि ब्याचलर्स पढ्न मन लागेर म ब्याचलर्स त्यहाँ पढ्न नसक्ने अवस्था थिएन र काम छोड्न सक्ने अवस्था पनि थिएन। त्यसले गर्दा हाम्रै अन्तर्राष्ट्रिय यो युनाइटेड नेसनको संस्था पाल्पामा पनि थियो र मैले पाल्पा सरुवा मागेर म पाल्पा सरुवा भएँ 59 सालमा। त्यो किन भन्दा घर पाएको जागिर छोडेर जस्ट पढ्न मात्रै भनेर पाल्पा सरुवा भएँ, जसले गर्दा म बिहान पढ्थेँ र दिउँसो अफिसमा काम गर्थेँ। म पाल्पामा ब्याचलर्स 3 वर्ष कम्प्लिट गरेँ। त्यसपछि 1 वर्ष अरू थप काम गरेपछि म मास्टर्स पढ्नको लागि आफ्नै काम गरेको संस्थाबाट स्कलरसिपमा म इन्डिया गएँ। 2 वर्ष इन्डियामा पढेँ। 62 सालमा म इन्डियाबाट फर्किएर पाल्पा आएर फेरि काम गरेँ। 67 सालसम्म म पाल्पामै युनाइटेड नेसनको संस्थामा काम गरेँ। 67 मा म काठमाडौँ छोडेँ आएँ। 67 मा म पाल्पा पनि छोडेँ र 67 बाट 70 सालसम्म म काठमाडौँमा यो कलेजमा पढाउने काम गरेँ। साथै कलेजमा पढाउनेको कामको साथसाथै आफैले कलेज साथीहरूसँग मिलेर खोलेर कलेज पनि सञ्चालन गरेँ। यो 65 वर्षमा 70 वर्ष अथवा 50 वर्षभन्दा माथि पनि उमेर चिपिने जाँदा नि पढाइ कहिल्यै पनि अन्त हुन्न भन्ने उहाँहरूको देखेको थिएँ नजिकबाट। त्यसले गर्दा म यहाँ आएँ। म 2013 मा आएँ। 13 मा आएपछि पनि करिब 1.5-2 वर्ष यहाँ बसेँ र यो बस्दा पनि यहाँ कहाँ पढ्न पाइन्छ, के पढ्न पाइन्छ, के अवसर छ भन्ने कुरा म आएको दिनदेखि नै म पोर्चुगलको सिस्टमको बारेमा नि मैले हेर्दै थिएँ। सबै त्यो बेलाको अवस्था मैले विचार गर्दाखेरि मैले लामो समय नेपालमा बसेर करिब 20 वर्ष काम गरेँ र धेरै साथीहरू विदेशमा जानुभएको थियो, पढ्न जानुभएको थियो, त्यो विदेशी हुनुभएको थियो। तर मलाई चाहिँ त्यो बेला होइन, विदेशी हुनु नेपालमा बसेर केही गर्नुपर्छ भन्ने जोस जाँगर थियो। त्यो गरेर पनि थिएँ। तर यस्तो अवस्था आयो कि म 2013 मा चाहिँ युरोपको एउटा कन्फरेन्समा सेमिनारमा आएको थिएँ। तर यहाँ विदेश आउँदा चाहिँ यतै बस्छु भन्ने मैले सोचेको थिइनँ। अर्थात् सधैँ विदेशिनी छु, विदेशीय छु भनेर परिवारसहित यतै बस्छु भन्ने सोचेर म नेपाल छोडेको चाहिँ होइन पहिला छोड्दाखेरि 2013 मा। तर जब यता आएँ यहाँको यतै बस्न थालियो अनि यतै घुलमुल हेर्न थालियो। त्यसपछि अब यहाँ के गर्न सकिन्छ भन्ने कुरामा म विशेष गरेर यता आएपछि मलाई यो पढ्न नै प्रेरित गर्यो र यहाँ पनि पढ्न पाउने अपर्च्युनिटी पाएँ। त्यसपछि म तुरुन्तै नेपाल फर्किने अवस्था रहेन। 15देखि 16 को बिचमा यदि मैले यहाँ पढ्न अपर्च्युनिटी नपाएको भए म पोर्चुगल चाहिँ बस्थिनँ, त्यो चाहिँ पक्का थियो त्यो बेलाको मेरो सोचाइ। स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि एभरेस्ट नेपाल स्न्याक बार आन्जुस लिस्बोन कनाईको आडमा सम्पर्क 9200300356। हामी तपाईको सेवामा सदैव हाजिर छौँ। प्रोप्राइटर धन शेर्पा। पोर्चुगिज नेसनालिटी एप्लाईको लागि चाहिने पोर्चुगिज भाषा A1 A2 को सर्टिफिकेटको लागि आधिकारिक निकायबाट अप्रुभ भएको स्कुल नियाल, जहाँ शान्त वातावरणमा पोर्चुगिज अनुभवी शिक्षकहरूबाट पोर्चुगिज भाषाको कक्षा सञ्चालन भइरहेको छ। साथै पारिवारिक पुनर्मिलनका लागि चाहिने आवश्यक कागजपत्रको प्रक्रियाको लागि पनि हामीलाई सम्झनुहोस्। सञ्चालक केपी भट्टराई। सम्पर्क 9161191210199723। ठेगाना रुआ दु आर्को दु मार्केस दु अलेग्रेत नम्बर 4 दोस्रो तला, लिस्बोनबाट ठिक पारी कासिल्यासमा रहेको उत्कृष्ट रेस्टुरेन्ट डाक्टर मसला रेस्टुरेन्ट एन्ड वाइन बार। कासिल्यासको बारकोबाट नजिकै सफा, शान्त र पारिवारिक वातावरणमा रहेको उत्कृष्ट रेस्टुरेन्ट।
हामी कहाँ नेपाली इन्डियन खानाका सम्पूर्ण परिकारहरू उपलब्ध छन्। ठेगाना रुआ कान्दिदो दुस रेस 55 अलमादा पोर्चुगल। सम्पर्क 926685 हामीलाई सेवा गर्ने मौका दिनुहोला। नेपाल बाहिरका नेपाली। अहिले म करिब 48 वर्ष भएँ। पढाइ त यो जीवनको निरन्तरता हो भन्ने बुझ्छु मैले, चाहे त्यो औपचारिक होस् चाहे अनौपचारिक होस्, यो त कहिल्यै सिद्धिन्न जस्तो लाग्छ। त्यो बेलाको दिनहरू समयहरू, त्यो बेलाको पोर्चुगलको अवस्था सम्झँदा अहिले मलाई धेरै घटनाहरू याद आउँछ। धेरै त्यो बेलाको साथीहरू र अहिले आउने साथीहरूको बिचमा हेर्दाखेरि हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। अर्थात् मैले मात्रै होइन, त्यो बेला यहाँ आउने साथीहरू, अर्थात् म 13 को अन्त्यतिर आउँदा हामी नेपालबाट आएको मान्छेले त पहिलो 6 महिना तैँले कामै गर्न पाउन्न, घरमा बसेर खानुपर्छ भन्ने थियो। त्यसले गर्दा पहिलो 6 महिनामा त म यहीँ यो मातृमूर्तिको वरिपरि बसेर नेपालबाट पैसा ल्याएर खाएँ र त्यो मेरो लागि धेरै ठुलो खर्चको कुरा थियो। काम पाउने त त्यो सम्भावनै थिएन। त्यसपछि पहिलो 6 महिनापछि जब म काम गर्न थाल्ने, तर अब त्यो कामको अहिले भन्ने हो भने, साँच्चै भन्ने हो भने त्यो काम मैले त्यो आशा गरेकै थिइनँ त्यस्तो काम गर्न सकिन्छ अथवा म काम गरेर यहाँ पेपर बनाउँछु भन्ने त्यो कल्पना भन्दाको बाहिर, तर बाध्यता थियो। किनभने 6 महिना बसिसकेको थिएँ म यहाँ र मैले पेपर बनाएर जान्छु अथवा पेपर पहिलो बनाउँछु त्यसपछि देखा जाला भन्ने सोच थियो। त्यसले गर्दा मेरो बाध्यता थियो कि म एक्लै थिएँ, मलाई पेपर जसरी नै बनाउनु थियो। पहिलो म काम यहाँ लिस्बनमा काम गर्ने त त्यो सम्भावनै थिएन। त्यो बेलामा खेतीमा काम थियो, धेरै मान्छेहरू खेतीमा गथे। म पनि साथीहरूको लैमा गएर खेतीमा सुरुमा गाजर यो गाजरको काम, गाजर तोड्ने, जमिनबाट छुट्याउने कामको लागि गएँ। मैले 4 दिन त्यो काम गरेँ। 15-20 दिन ऐसोली टिप्ने, टमाटर टिप्ने, 1-1.5 महिना करिब 2 महिनाको अवधिसम्म मैले खेतीमा काम गरेँ। तर त्यो मेरो लागि त्यो खेतीको कामले अहिलेसम्म प्रेरणा दिएको छ। त्यति बेला सुरुमा अलिकति गाह्रो भयो जाँदाखेरि यहाँबाट, तर त्यहाँ 2 महिनासम्म बस्दा पनि 1.5-2 महिना मैले काम गरेँ। त्यहाँको इन्भाइरोमेन्ट कम्प्लिटली अनएक्सपेक्टेड थियो। अनि त्यहाँको वातावरण, त्यहाँको साथीहरूको अवस्था, त्यहाँ हामीले गर्नुपर्ने काम, हामीले पाउनुपर्ने सुविधा, त्यो कुरा मेरो दोस्रो लाइफ थियो। तर म चाहिँ त्यसलाई एउटा एक्सपिरियन्सको रूपमा लिएको थिएँ र पछिसम्म त्यो एक्सपिरियन्सले मेरो जीवनमा अहिलेसम्म धेरै ठुलो काम गरेको छ। मैले एक्सपिरियन्स लिएँ, त्यो चाहिँ अब कस्तो भने अहिले मैले त्यो 2-3 महिना त्यहाँ काम गरेँ, त्यसपछि आएर पनि 5-7 महिना अझ त्यता घुमेँ। त्यसले गर्दा पोर्चुगलको खेतीको अवस्था, त्यो फलामको डब्बाभित्र सुतेको अवस्था अनि त्यहाँको कामको अवस्थाले गर्दा मैले सिक्ने मौका पाएँ। तर मैले नेपालमा पनि अब यहाँ आएर मैले केही गर्छुको भन्ने अर्को एउटा च्यालेन्ज पनि थियो मेरो लाइफमा। त्यसले गर्दा मैले चाहिँ नेपाल फर्किने सोच त्यो बेलामा नबनाइकन म यहीँ कसरी सर्भाइभ भएर अगाडि बढ्न सक्छु भन्ने मैले सोचेर म अगाडि बढेको थिएँ। त्यो बेला मैले करिब 10 महिनाको ट्याक्स गएपछि पेपर भयो। 6 महिना म काम नगरिकन बसेँ, भए 16 महिना भयो। पेपर भएको 3 महिनापछि पेपर आयो भन्दा करिब पोर्चुगल आएको 19देखि 20 महिनाको बिचमा मेरो हातमा यहाँको यो टेम्परेरी रेजिडेन्ट पर्मिट पाएँ। विशेष गरेर पेपर हुनुभन्दा पहिले नै म यहाँ के छ अपर्च्युनिटी भनेर मैले विभिन्न शैक्षिक संस्था, युनिभर्सिटी, सरकारी निकायहरूमा त्यो बेलादेखि नै करेस्पोन्डेन्स गर्थेँ, भिजिट गर्थेँ र मैले इन्फर्मेसन लिएको थिएँ।
पेपर हुँदाको अवस्थामा, पेपर भइसकेको अवस्थामा मैले 2-3वटा युनिभर्सिटीमा मेरो आफ्नो बायोडाटा, सिभी, एक्सपिरियन्सहरू पेस गरेको थिएँ। इन्टरभ्यूहरू पनि फेस गरेको थिएँ र यहाँको 2टा युनिभर्सिटीले 2015मा मलाई पिएचडीको लागि एडमिसन एक्सेप्ट गरेको थियो। एउटा लिस्बनको युनिभर्सिटी, एउटा पोर्तोको युनिभर्सिटी। तर मैले लिस्बन युनिभर्सिटी छोडेर पोर्तो युनिभर्सिटीमा 2015को अक्टोबरबाट यो पब्लिक हेल्थ, जनस्वास्थ्य विषयमा पढाइ सुरु गरेँ। करिब 7 वर्षदेखि म पोर्चुगलमा छु। यहाँको एजुकेसन सिस्टम युरोपियन स्ट्यान्डर्डमा छ। अब हाम्रो देशको स्ट्यान्डर्डभन्दा धेरै माथि छ। अनि यहाँ धेरै साथीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपले भेट हुँदाखेरि विभिन्न अलि यो कलेज पढ्ने भाइ बहिनीहरू पनि त मैले धेरै भेटेँ। मैले बुझेसम्म मेरो सम्पर्कमा आएको साथीहरूलाई, भाइ बहिनीहरूलाई अथवा यहाँ बस्ने साथीहरूको बच्चा बच्चीलाई पढाइको लागि मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले देखेको, मैले जानेको सुझावहरू, सल्लाहहरू धेरै दिने गरेको छु। त्यो चाहिँ मलाई त्यस्तो दिनलाई चाहिँ एकदम खुसी लाग्छ। अलिकति थाहा पाउने बित्तिकै नै मैले कतिपयलाई थाहा नभएको कुराहरू बताउने गरेको छु। र सम्भव छ यहाँ धेरै साथीहरूले पढाइ पढ्न सक्नुहुन्छ। कतिपय नेपालबाट पनि डाइरेक्ट यहाँ पढ्नको लागि, स्टडीकै प्रयोजनको लागि स्कलरसिपमा, विभिन्न स्कलरसिपमा यहाँ आएर पढाइ कम्प्लिट गरेर फेरि नेपाल जानुभएको पनि छ। कतिपय साथीहरू यहीँ कम्प्लिट गरेर राम्रो पेसामा लाग्नु भएको पनि छ। तर अन्य देशको तुलनामा, अन्य देशका नागरिकहरू जो यहाँ आउनुहुन्छ उहाँहरूको तुलनामा नेपाली भाइ बहिनीहरू, हामी नेपालीहरू यहीँ पढ्ने चाहिँ कम छौँ। एउटा त भाषाको कारण पनि हुनसक्छ। तर पनि केही साथी भाइ बहिनीहरूले राम्रो गर्नुभएको छ। तर त्यो आफ्नो इन्ट्रेस्टमा भर पर्छ। म पढ्छु नै भनेर कोही लाग्छ भने यहाँ असम्भव छैन। विभिन्न तरिकाले पढ्न सकिन्छ। जस्तो यहाँ मैले थाहा पाएअनुसार केही नेपाली स्टुडेन्टहरू मास्टर्सको लागि, पिएचडीको लागि यहाँ स्कलरसिपमा आएर पढेर फेरि नेपाल गएर राम्रो आफ्नो प्रोफेसनल क्यारियर बनाउनु भएको छ। त्यस्तै केही साथीहरू नेपालबाट अध्ययनको लागि आएर यहाँ स्टडी कम्प्लिट गरेर यहीँ नै आफ्नो पेसालाई, प्रोफेसनल लाइफमा धेरै अगाडि बढाउनु भएको छ। तर सबभन्दा ठुलो कुरा कमिटमेन्ट चाहियो, इच्छा चाहियो। जो विद्यार्थी अथवा हामीहरू जो म पढ्छु, यहाँ केही गर्छु भन्नुहुन्छ भने त्यस्तो मान्छेहरूलाई यहाँ छ। यहाँ गरिरहेको नेपालीहरू पनि धेरै हुनुहुन्छ। तर अन्य देशको नागरिकमा हामी नेपालीहरू सङ्ख्याको हिसाबले कम छौँ। तर अपर्च्युनिटी छ। विभिन्न टेक्निकल सब्जेक्टहरू छ, भाषाको डिफिकल्टी छ। तर त्यसलाई पनि हामी म्यानेज गर्न सक्छौँ र पढ्न सक्छौँ, पढाउन सक्छौँ र बच्चाहरूको र स्टुडेन्टको आफ्नो क्यारियरहरू अगाडि बढाउनलाई यहाँ मद्दत हुन्छ जस्तो लाग्छ मलाई। इन्भाइरोमेन्ट जस्तो नेपालमा म आफै कलेजमा पनि पढाएँ, आफैले कलेजमा पनि पढाएँ, कलेजमा नि पढेँ र यहाँको कलेजहरू, हायर एजुकेसनमा पनि म आफै डाइरेक्ट इन्भल्भ भएँ। अब नेपालको र यहाँको तुलना गर्दा त आकाश पाताल देखिन्छ। स्ट्यान्डर्डको कुराहरू, इन्भाइरोमेन्टको कुराहरू। नेपालमा एजुकेसन सेक्टर सबभन्दा बढी पोलिटिक्सले बिग्रिएको हामीले देख्छौँ। हामी सबैले महसुस गरेका छौँ। तर यहाँ एजुकेसन हुने बित्तिकै टोटल्ली प्रोफेसनलाइज भएको छ। यहाँको युनिभर्सिटीहरू पुरै अटोनोमस छ। प्रत्येक युनिभर्सिटी मात्र, यहाँको स्कुलहरू पनि, स्कुल एडमिनिस्ट्रेसन, यहाँको हायर सेकेन्डरी स्कुल अथवा यो स्कुलहरूदेखि उपल्लो शैक्षिक संस्थाहरू सबै अटोनोमस छन्। युनिभर्सिटीले आफै डिसिजन गर्न सक्छ सबै कुराहरू। यहाँ कसैले हस्तक्षेप गर्न सक्दैन। यहाँको कुनै पोलिटिसियनले युनिभर्सिटीमा कुनै चलखेल गर्न सक्दैन। यहाँको कुनै युनिभर्सिटीमा राजनीति नियुक्तिहरू हुन सक्दैन। यहाँको युनिभर्सिटीहरूमा कुनै पनि पार्टीका कार्यकर्ताहरू नेतृत्वमा आउन सक्दैनन्। तर तपाईँ हाम्रो नेपालको युनिभर्सिटीहरूको अवस्था मैले यहाँ आएर भन्नुपर्ने अवस्थै छैन। कस्तो छ, कुन अवस्थामा छ,
कसरी गुज्रिरहेको छ। त्यसले गर्दा हामी नेपालीहरूले जो नेपालमा पढेका छौँ हामीले भोगेका छौँ, हाम्रो साथीहरूले छरछिमेकीहरूले र त्यहाँ पनि भाइ बहिनीहरूले भोग्नुभएको छ, त्यसको तुलनामा यो कम्प्लिटली डिफ्रेन्ट छ हरेक किसिमले। विशेष गरेर विगत 7 वर्षदेखि म यहीँ लिस्बनमा अथवा पोर्चुगलमा बसेको कारणले र 13-14देखि नै र अहिले हामीहरूको सङ्ख्याकै हिसाबले नेपालीहरूको सङ्ख्या धेरै अगाडि बढेको छ। धेरै हामी नयाँ आएका प्रत्येक वर्ष थपिने विभिन्न कारणले गर्दा पोर्चुगल आउने र यहीँ बस्ने, यहीँ काम खोज्ने, यहीँ कार्ड बनाउने र यहीँ बस्ने, यहीँ परिवार ल्याएर हाम्रो सङ्ख्याहरू धेरै छ। त्यो कुरा यहाँको स्थानीय सरकारले, यहाँको केन्द्रीय सरकारले हिजोआज महसुस गरेको छ। जस्तै नेपालीहरूको सङ्ख्या प्रत्येक ठाउँमा अब लिस्बनमा प्लस लिस्बनभन्दा बाहिर पनि धेरै ठुलो सङ्ख्यामा उपस्थित भएको छ। विदेशीहरू यहाँ कति छन्, के गर्दैछन् भन्ने कुरा सरसर्ती डाटा यहाँको सरकारलाई तल्लो निकायदेखि छ र हाम्रो उपस्थिति बलियो छ। हाम्रो उपस्थिति बलियो भएको, ठुलो भएको, नम्बर धेरै भएको कारणले हामीसँग धेरै समस्याहरू आएका छन्, समस्याहरू हुन्छन्। त्यसले गर्दा यहाँको सरकार नेपालीहरूप्रति अरू विदेशी नागरिक सरह संवेदनशील छ। नेपालीहरूको ठुलो सङ्ख्या छ, धेरै व्यवसायहरू बसेका छन्, धेरै अनौपचारिक कुराहरूमा नेपालीहरू धेरै यहाँ आउनुभएको छ। किन आउनुभएको छ भनेर कहिले कहिले हामीलाई यहाँको नागरिक र विभिन्न निकायमा काम गर्नेहरूले पनि सोध्छन्, कसरी आउनुभएको छ भनेर पनि सोध्छन् अप्रत्यक्ष रूपले। त्यसले गर्दा नेपालीहरू यहाँ छन् भन्ने कुरा, हाम्रो उपस्थिति राम्रो छ भन्ने कुरा यहाँको समाजलाई, यहाँको सरकारी निकायलाई थाहा छ। त्यसमा चाहिँ विशेष गरेर हामी अलि हाम्रो कल्चर क्लोज कल्चर छ। हाम्रो समाज नेपालमा जुन किसिमको हामी जुन समाजमा हुर्क्यौँ, मैले त यो पोर्चुगलको नेपाली समाज चाहिँ मिनी नेपाल देख्छु। हामी प्राय धेरै जिल्लाका, अधिकांश जिल्लाका मान्छेहरू छौँ। अनि विशेष गरेर म नेपालमा पनि समुदाय स्तरमा, समुदाय स्वास्थ्यमा काम गरेको र गाउँमा बसेर, जिल्लामा बसेर नि गाउँको प्रत्येक गाविसहरूमा बसेर काम गरेको कारणले र यो यहाँको समुदाय पनि मिनी नेपाल छ र धेरै कुराहरू, अब कल्चरको कुराहरू डिफ्रेन्स त धेरै छ। हाम्रो सोचाइ, उनीहरू यहाँको पोर्चुगिज समाजको सोचाइ, तर उनीहरूले हामीलाई रेस्पेक्ट गर्छन्। जो यहाँ हामीहरूलाई विदेशीहरूलाई हेला गर्ने, विदेशीहरूलाई अलिकति नराम्रो तरिकाले हेर्ने त्यो चाहिँ देख्दिनँ। मैले देखेकै छैन, होला एउटा दुईवटा छुटपुट घटना, तर अधिकांशमा चाहिँ पोर्चुगलले विदेशीहरूलाई अलवेज वेलकम गर्छ र सम्मान गर्छ हाम्रो कामको लागि र हामीलाई परेको बेला हेल्प गर्नुपर्छ भन्ने उनीहरूको सोचाइ छ। हामीलाई माया गर्नुहुन्छ यहाँको सरकारी निकाय, यहाँको आम नागरिकले जस्तो लाग्छ मलाई, मेरो अनुभवमा। विशेष गरेर म अहिले ठ्याक्कै मेरो यो पिएचडीको क्लासहरू सिद्धिएपछि रिसर्चहरूमा लागेको थिएँ। त्यो रिसर्चलाई अहिले मैले स्थगित गरेर विशेष गरेर मैले एउटा संस्था खोलेर संस्था मार्फत सरकारलाई सहयोग गर्ने, यहाँको नेपाली समुदायलाई सहयोग गर्ने र अलिकति आफूले जानेको कुराहरू बताउने र शैक्षिक क्षेत्रमै लाग्ने किसिमले म अगाडि बढेको छु। विशेष गरेर मैले यहाँको सरकारी निकायसँग समन्वय गरेर, सरकारी निकायसँग अनुमति लिएर पार्टनरसिपमा पोर्चुगिज भाषाको क्लासको एउटा स्कुल सञ्चालन गरेको छु। अहिले त्यो स्कुलमा हामीले 2टा संस्थासँग सम्झौता गरेका छौँ सरकारी निकायसँग र हाम्रो काम विद्यार्थी रजिस्ट्रेसन गर्ने, क्लासरुम फेसिलिटिजहरू हामी आफू बनाउँछौँ। तर यहाँको सरकारी निकायबाट हाम्रो स्कुलमा मान्यता दिएको कारणले उहाँहरू आउनुहुन्छ, पढाउनुहुन्छ र समन्वयमा हामीले यहाँको सर्टिफाइड पोर्चुगिज ल्याङ्ग्वेज कोर्स सञ्चालन गरेका छौँ, एउटा काम। त्यसबाहेक मैले यहाँको सरकारी निकाय, आप्रवासी निकायलाई
नेपाली भाषाको ट्रान्सलेसनको काम गर्छु। धेरै डकुमेन्टहरू उहाँहरूले मलाई पोर्चुगिज भाषामा इङ्ग्लिस भाषामा पठाउनुहुन्छ, म नेपाली भाषामा ट्रान्सलेट गरेर दिन्छु उहाँहरूको रिक्वायरमेन्ट अनुसार, र त्यो यहाँको सरकारी निकायबाट पब्लिस हुन्छ। त्यस्तै गरेर नेपालीहरूको सङ्ख्या बढ्दै जाँदा यहाँ विभिन्न किसिमको सामाजिक समस्याहरू भइरहेको छ। कतिपय अवस्थामा म नेपाली भाषाको अनुवादकको रूपमा यहाँको अदालतहरूमा, यहाँको सुरक्षा निकायहरूमा दोभाषीको रूपमा पनि काम गर्छु। त्यस्तै गरेर यहाँको लिगल कामहरूमा हाम्रो समुदायको मानिसहरूलाई, हाम्रो एसियन मानिसहरूलाई हामीले जानेको कुराहरू हामीले यो संस्था मार्फत पनि हामीले हेल्प गर्दै आइरहेका छौँ। अब जस्तो मेरो पिएचडीको अथवा मेरो अध्ययनको विषय, मेरो एक्सपिरियन्सको विषय पनि समुदाय स्वास्थ्य हो। लामो समय करिब 20 वर्ष समुदाय स्वास्थ्यमा काम गरेको र अहिले मैले यो भाषा मार्फत समुदाय स्वास्थ्यमै काम गर्ने योजनाका साथ अगाडि बढिरहेको छु। स्वास्थ्य क्षेत्र, यहाँको स्वास्थ्य क्षेत्रसँग हाम्रो समुदायलाई जोड्ने, हाम्रो समुदायको स्वास्थ्य अवस्थाको बारेमा हामी नेपालीहरूको सङ्ख्या एकदम बढी छ। जस्तो तपाईँलाई भनौँ 2019 विदेशी महिलाहरूले पोर्चुगलमा बच्चा जन्माउने सङ्ख्या यदि पहिलो ब्राजिलियन हो, दोस्रो नेपाली हो। त्यसले गर्दा स्वास्थ्यको क्षेत्रमा पनि नेपालीहरूको समस्याहरू धेरै छ। त्यसले गर्दा हामी यहाँको स्वास्थ्य संस्थाहरूलाई पनि एउटा सहयोग गर्ने, पार्टनरसिपमा काम गर्ने, सरकारसँग मिलेर त्यो काम गर्दैछौँ। त्यसले गर्दा मैले नेपालमा जे पढेँ, जे सिकेँ, जे काम गरेँ, ठ्याक्कै त्यही काम गर्ने बिस्तारै यहाँ मौका मिलेको छ जस्तो लाग्छ। त्यसले गर्दा आफ्नो मैले क्यारियर नै यतातिर बनाउने व्यवस्था गर्दैछु। तर यो भाषा त त्यसमा अभियसली आइहाल्यो, यो त त्यसलाई यो मार्फत नै हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। अब विशेष गरेर पोइन्टमा भन्दा त नेपालीहरूको समस्या अब कोभिडभन्दा पहिला र कोभिडभन्दा पछि धेरै प्रब्लम छ। जस्तो अहिले चाहिँ कोभिडले गर्दा अधिकांश नेपालीहरूको यो टुरिज्म सेक्टरमा काम गर्नेहरूको रोजीरोटी गएको अवस्था छ। हामी नेपालीहरू अधिकांश चाहिँ हाम्रो यहाँको भाषाको प्रब्लम छ। हामीसँग टेक्निकल स्किल्ड नलेज, यहाँको सरकारी निकाय तथा यहाँको सङ्घ संस्थामा पाउने काम पाउने जुन अपर्च्युनिटी यहाँ आउने हामी नेपालीहरूमा धेरै कम छ। जुन सिप हामीसँग हुनपर्छ यहाँको राम्रो कामको लागि, त्यो अलमोस्ट हामीसँग छैन। एउटा कुरा। अर्को कुरा, तपाईँलाई पनि थाहा छ पोर्चुगलमा अहिले नेपाली समुदायको उपस्थिति बढी छ, तर अलमोस्ट यो हामी यसलाई ट्रान्जिट पोइन्ट लिन्छौँ। हाम्रो समुदायले करिब 7-8 वर्ष यहाँ बस्ने, यहाँको पोर्चुगिज नागरिक लिएपछि हामी अन्य ठाउँमा जाने। त्यसले गर्दा धेरै साथीहरू यहाँ लङ टर्म बस्ने किसिमले प्लानै गर्न सक्नुभएको छैन। त्यस्तो इन्भाइरोमेन्ट पनि छैन। यस्ता समस्याहरू छन्। तर पनि यो देशले हामीहरूलाई स्वागत गरेको छ, सक्दो सहयोग पनि गरेको छ जस्तो लाग्छ। सम्भावनाहरू के छन् र समाधान के हुन सक्छ नेपालीहरूका समस्याहरूमा? अब हामी पहिलो कुरा त हामी आफ्नै देशमा विभिन्न किसिमको समस्याले गर्दा हामी विदेशी न बाध्य भएका छौँ। जति विदेशी न बाध्य भएका छौँ त्योमध्ये जति युरोपमा आएका छौँ, युरोपमा नि कहीँ अन्य ठाउँमा बस्ने, लङ टर्म बस्ने अवस्था नभएकोले गर्दा हामी पोर्चुगल आउन बाध्य भएका छौँ। अब विशेष गरेर समाधानको उपायहरूमा हामी यहीँ यो देश प्राकृतिक रूपले नेपालको हावापानीले हेर्दा पनि र यहाँको विभिन्न अपर्च्युनिटीले गर्दा पनि हामी नेपालीहरू यहाँ बस्न सक्ने वातावरण बनाउनको लागि मुख्य कुरा भाषा यहाँ सिक्नुपर्छ। भाषामा अलिकति दखल राख्यौँ भने हामीले यहाँभित्र धेरै अपर्च्युनिटी अन्य देशका नागरिकले पाएपछि हामीले यहीँ बस्न सक्ने वातावरण बन्न सक्छ। यहीँ प्रोफेसनल कामहरू, बिजनेस व्यापारहरू गर्न सक्ने काम हुनसक्छ। यो कोभिडभन्दा पहिला अलिकति सहज थियो भने अहिले अलिकति गाह्रो छ। तैपनि सम्भावना छैन भन्न चाहिँ सक्दिनँ।
तर सबभन्दा ठुलो हामी अब यहाँ आएको साथीहरूले आफ्नो कमिटमेन्ट, आफ्नो लगनशीलता, म यहीँ बसेर के गर्छु भन्ने यहाँको इन्भाइरोमेन्टमा हामी 7 वर्ष बसेर हामी अन्त जाने भन्न सुरुबाटै म यहाँ केही गर्छु भन्ने सोच विकास गरेर अगाडि बढ्न पर्यो। त्यसले गर्दा हुनसक्छ जस्तो लाग्छ। जस्तै विशेष गरेर हामी नेपाली भाइ बहिनीहरू टिनेजर धेरै यहाँ आउनुभएको छ। मैले उहाँसँग अप्रत्यक्ष कुरा गर्दा पनि उहाँहरूको पारिवारिक पृष्ठभूमि सम्पन्नशाली नै छ नेपालमा, तर यहाँ आएर उहाँहरूले आफ्नो शैक्षिक अवस्था सबै छोडेर यहाँ आउनुभएको छ। कतिपय अवस्थामा परिवार एक्लो भएको कारणले साथी सङ्गतले पनि यहाँ उहाँहरूलाई जिउन गाह्रो भइरहेको अवस्था छ। त्यस्तो अब धेरै घटनाहरू यहाँ भएका छन्। त्यस्तो भाइ बहिनीहरूलाई सहयोग गर्ने र विशेष गरेर एक आपसमा मिलेर आफ्नो समुदायलाई सहयोग गर्नुपर्छ सबैले भन्ने के लाग्छ। अवश्य तपाईँको कार्यक्रम सुरुदेखि हेर्दै रहेको छु अनि तपाईँहरू कार्यक्रम हेर्दाखेरि मलाई पक्का पनि यो नयाँ कार्यक्रम जस्तो लाग्यो र म चासोको रूपमा हेरिरहेको छु। विशेष गरेर तपाईँहरूलाई हाम्रो समुदायमा पोर्चुगलमा देखिएका समस्याहरू तपाईँहरूले रोजगार त्यो समुदायमा अगाडि देखाउनको लागि एउटा प्रयास गर्नुभएको छ, सराहनीय छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। च्यालेन्जिङ छ तर यसलाई निरन्तरता दिनु म तपाईँहरूको टिमलाई हार्दिक अनुरोध गर्छु। अगाडि बढ्नु सबैको सहयोग हुन्छ जस्तो लाग्छ र तपाईँहरूको कार्यक्रमले गर्दा यहाँको समुदायलाई फाइदा पुग्छ जस्तो लाग्छ। हाइट युरोप। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। तपाईँलाई हाम्रा कार्यक्रमहरू कस्ता लाग्छन् सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रा नियमित कार्यक्रमहरू हाइट युरोप र नेपाल बाहिरका नेपाली हेरिरहनुहोला। कार्यक्रमको अर्को भागमा हामी फेरि नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्ते। नेपाल बाहिरका नेपाली।